दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। आजको यस श्रृङ्खलामा मैले एउटा विश्व प्रसिद्ध आमाको बारेमा लेखिएको कथा बुढी आमा लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले सुनेर साथ दिनुहुनेछ। यो आमाको विषयमा रचिएको विश्व प्रसिद्ध कथालाई हामी ढिला नगरीकन उक्त कथातर्फ नै प्रवेश गर्न गइराखेका छौँ। धेरै पहिलेको कुरा हो, एउटा गरीब किसान र उसकी बुढी आमा एउटा पहाडको फेदीमा बस्थे। अन्न उब्जाउनको लागि उनीहरूसँग एउटा सानो टुक्रा जमिन थियो र उनीहरू विनम्र शान्त र त्यसमै खुसी थिए। उनीहरू बस्ने साइनिङ नाम गरेको ठाउँमा एउटा निरङ्कुश राज्यपालले शासन गर्थ्यो, जो वृद्ध मानिसहरूको स्वास्थ्यको अवस्था र कमजोरी देखेर कायर जस्तै गरी डराउँथ्यो। यसले गर्दा एक दिन उसले एउटा कठोर घोषणा गर्यो। उसले पुरै प्रान्तका बुढाबुढीहरूलाई तुरुन्तै मारिदिनु भन्ने बेहोराको आदेश दियो। वास्तवमा त्यो बर्बरिक काल थियो र बुढाबुढीहरूलाई मर्नका लागि एक्लै छोड्नु सामान्य जस्तै भएको थियो। त्यो गरिब किसानले भने आफ्नी आमालाई तन मनका साथ माया गर्थ्यो र यस्तो कठोर हुकुम सुनेर उसको मन वेदनाले भरियो। तर कसैले पनि त्यो राज्यपालको आदेशलाई नकार्न सक्दैनथ्यो। त्यसैले उक्त नौजवानले आफ्नी आमालाई त्यो समयमा सबैभन्दा दयालु मानिने प्रकारको मृत्यु दिनका लागि तयारी गर्यो। सूर्यास्तको समयमा जब उसको दैनिक कार्य सकियो तब उसले केही अन्नसहित आफ्नी असहाय आमालाई आफ्नो पिठ्यूमा बोक्यो र पहाडको चुचुरोतर्फको दर्दनाक यात्रा सुरु गर्यो। बाटो निकै लामो र अप्ठ्यारो खालको थियो। अनेकौँ साँघुरा बाटाहरूले गर्दा धेरै ठाउँमा ऊ अल्मलिन पुग्यो र कतिपय ठाउँमा बाटो बिरायो पनि, तर उसले त्यसको वास्ता गरेन। जुनसुकै बाटो गए पनि उसलाई केही फरक पर्दैनथ्यो। उकालोमा ऊ अन्धाधुन्ध अगाडि बढिरह्यो। उक्त पहाडको शिखरमा नाङ्गो भाग थियो, जहाँ छोराछोरीले आफ्ना आमा बाबुलाई लगेर एक्लै छाडिदिन्थे र ऊ त्यतैतर्फ लागिरहेको थियो। बुढी आमाका आँखा त्यति धमिला त थिएनन्, तर छोराले अलमलमा एकपछि अर्को बाटो परिवर्तन गर्दै अघि बढेको देखेर उनको प्रेमिल हृदय अत्यन्तै अताल लिन थाल्यो। उनको छोरालाई पहाडका बाटाहरूबारे राम्रो ज्ञान थिएन र उसलाई फर्किने बेलामा खतरा हुनसक्छ भन्ने चिन्ताले उनले अगाडि बढ्दै गर्दा आफ्ना हातले भ्याउने ठाउँको रुख बिरुवाका हाँगा बिगाहरू निमोटिन् र केही पाइला कट्ने बित्तिकै बाटोमा खसाउँदै खसाउँदै गइन्। यसले गर्दा उनीहरूले छोडेर गएको साँघुरो बाटोको ठाउँ ठाउँमा हाँगा बिगाहरूको थुप्रो देख्न सकिन्थ्यो। अन्त्यमा उनीहरू पहाडको टुप्पोमा पुगे। थकित र निराश किसानले बिस्तारै आफ्नी बुढी आमालाई भुइँमा बिसायो र आमाप्रतिको आफ्नो अन्तिम कर्तव्य पुरा गर्नको लागि उसले एउटा आरामदायी ठाउँ खोज्यो। भुइँमा झरेका सल्लाका पातहरूलाई जम्मा गर्दै उसले बिछ्यायो र आफ्नी बुढी आमालाई उठाएर त्यसमाथि राख्यो। त्यसपछि आँसु भरिएका आँखा र दुखी रहेको मुटु लिएर उसले आमाबाट बिदा माग्यो। छोरालाई आफ्नो अन्तिम आदेश दिने बेलामा निस्वार्थ मायाले भरिपूर्ण आमाको आवाज काँपिरहेको थियो। तिम्रा आँखाहरू कहिल्यै पनि कमजोर नहुन् मेरो छोरा, उनले भनिन्। पहाडको बाटो खतरा नै खतराले भरिपूर्ण छ, सावधानीपूर्वक हेर्दै हिँड र जुन बाटोमा रुख बिरुवाका हाँगा बिगाहरू थुप्रिएका छन् त्यही बाटोलाई पछ्याउँदै जाऊ है बाबु, तिनीहरूले तिमीलाई घरसम्म पुर्याउनेछन्। छोराका भाव विभोर आँखाहरूले पछाडि बाटोतर्फ हेरे र त्यसपछि फुटेका र चाउरी परेका बुढी आमाका कर्मशील हातहरूलाई हेरे। भित्र भित्रै उसको मन छिया छिया भयो र भुइँतिर शिर निहुर्याउँदै उसले बिलाप गर्यो। ए मेरी आदरणीय आमा, हजुरको ममता देखेर मेरो मुटु नै टुक्रा टुक्रा हुन्छ। म हजुरलाई एक्लै छोडेर जान सक्दिनँ। हामी सँगै घरसम्मको बाटो पत्ता लगाउनेछौँ र मर्नु परे पनि सँगै मर्नेछौँ।
उसले फेरि एकपल्ट आफ्नो भारीलाई बोक्यो। कति हलुङ्गो लाग्यो उसलाई आफ्नी आमा र जुनेली प्रकाशमा आमाले भुइँमा झारेका हाँगा बिगालाई पछ्याउँदै तल उपत्यकामा रहेको आफ्नो सानो झुपडीतर्फ लाग्यो। उसको भान्सा कोठाको कुनामा खानेकुराहरू भण्डारण गर्नका लागि एउटा गोप्य भण्डार थियो जो हत्तपत्त कसैको नजरमा पर्दैनथ्यो। उसले आफ्नी प्यारी आमालाई त्यहीँ लुकायो। उसले आमालाई आवश्यक पर्ने सबै कुराहरू लगिदिन्थ्यो र आफूले लुकाएको कुरा कसैले पत्ता लगाउला भनेर सतर्कता अपनाउँथ्यो। समय बित्दै गयो र उसले सुरक्षित महसुस गर्दै गयो। तर त्यति बेला नै राज्यपालले आफ्नो शक्ति दर्शाउने हेतुले फेरि अर्को अविवेकी आदेश दियो। उसको माग थियो कि उसका सबै रैतीहरूले नोकरहरूले खरानीको डोरी बनाएर उसलाई भेटी चढाउनु पर्ने थियो। डर र त्रासले गर्दा सारा प्रान्त नै थर थर काँप्न थाल्यो। आज्ञा बाध्यात्मकारी थियो र पुरै साइनिङ नाम गरेको त्यो क्षेत्रभरि कसले पो खरानीको डोरी बनाउन सक्थ्यो र अत्ता लिएको किसानले एक रात आफ्नी आमालाई राज्यपालको त्यो अचम्म लाग्दो आदेशबारे बतायो। उनले पर्ख म यसबारे सोच्नेछु भनिन्। अर्को दिन उनले छोरालाई खरानीको डोरी बनाउने उपाय बताइदिन्। उनले भनिन् परालको डोरीबाट त्यसपछि चेप्टा ढुङ्गाहरूमा राखेर त्यसलाई सिधा पारेर एउटा हावा नचलेको रात पारेर आगो सल्काऊ। किसानले मान्छेहरूलाई भेला पारेर आमाले भने जस्तै गर्यो र आगो निभेपछि ढुङ्गामा खरानीको डोरी बन्यो। राज्यपाल किसानको बुद्धि देखेर प्रसन्न भयो र सबैको अगाडि निकै प्रशंसा गर्यो र उसले यो जान्न खोज्यो कि कहाँबाट उक्त किसानले त्यस्तो ठुलो ज्ञान प्राप्त गरेको थियो। किसानले सोच्यो अब अन्ततः मैले सबै सत्य भन्नै पर्छ र उसले आफ्नो सबै कथा खोल्यो। आफ्नी आमालाई पहाडसम्म लिएर गएको, फर्केर आएर लुकाएर राखेको सबै कुरा बतायो। राज्यपालले सविस्तार सुनेर त्यसपछि मौन धारण गर्दै गहिरो सोचमा डुब्यो। धेरै बेरपछि उसले आफ्नो शिर उठायो र गम्भीर मुद्रामा भन्यो, हाम्रो प्रान्तलाई युवाहरूको बलले मात्र पुग्दैन रहेछ। सायद मैले केस फुल्दै गएपछि मान्छेमा ज्ञान पनि बढ्दै जान्छ भन्ने भनाइलाई बिर्सेछु। यति भनेपछि उसले त्यतिखेर नै आफ्नो कठोर नियमलाई अन्त्य गर्यो र वृद्ध वृद्धाहरूलाई मार्नुपर्ने व्यवस्थाको अन्त्य भयो। हवस् त दर्शक महानुभावहरू, यहाँसँगै यो कथाको समापन हुन्छ। विशेष गरेर आमाहरूप्रति समर्पित वृद्ध वृद्धाहरूको महानताप्रति समर्पित यो कथा हजुरहरूलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गरेर हामीलाई सुझाव दिन नबिर्सनुहोला। विशेष गरेर यो कथा हामीले जुन विश्व प्रसिद्ध कथा प्रस्तुत गऱ्यौँ यो जापानमा प्रचलित कथा रहेको थियो। मात्सुओ बासो नामक एकजना कथाकारले रचना गर्नुभएको यो कथा आजको दिनमा हजुरहरूका सामु प्रस्तुत गरेका छौँ। अन्य श्रृङ्खलाहरूमा हजुरहरूको हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।